नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खगेन्द्र विष्ट। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राष्ट्रिय सभाको बैठक आज बस्दै प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079लाई सभा समक्ष टेबल गर्ने कार्यसूची। मौद्रिक नीतिका सहुलियतपूर्ण व्यवस्थाहरूको उपयोग गर्न उद्योगीहरूलाई प्रधानमन्त्री देउवाको आग्रह। अर्थतन्त्रलाई लयमा फर्काउन निजी क्षेत्रसँग हातेमालो गर्न प्रतिबद्ध। एसपीपीमा सहभागी नहुने पत्र तत्काल अमेरिकालाई पठाउन नेकपा यसका अध्यक्ष नेपालको प्रधानमन्त्री देउवालाई ध्यानाकर्षण। परराष्ट्र नीतिमा राष्ट्रिय सहमतिमा जोड। व्यापार घाटा कम गर्न गिट्टी बालुवा भारत निकासी गर्ने भनिरहँदा मोरङमा रहेको भनिएको पेट्रोल खानी अल्पत्र संरक्षण अभावमा खानी क्षेत्र अहिले झाडीमा परिणत। बजेट प्रकरणमा गठित संसदीय समितिले छानबिनको दायरा बढायो। गृहसँग माग्यो सिंहदरबार दक्षिण र पश्चिम गेटको सीसीटीभी फुटेज। अमेरिकाको क्यालिफोर्निया राज्यमा भीषण डढेलो फैलिएपछि आपतकाल घोषणा। प्रभावित क्षेत्रका 6000 स्थानीय बासिन्दालाई सुरक्षित ठाउँमा सारियो। र साफी अन्डर 20 च्याम्पियनसिपमा नेपालले पहिलो खेल आज मालदिभ्स विरुद्ध खेल्दै 2 महिनादेखि तयारी गरेकाले नतिजा आफ्नो पक्षमा आउने प्रशिक्षक केसीको दावी। अब समाचार विस्तारमा। राष्ट्रिय सभाको बैठक आज बस्दैछ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा 12औं अधिवेशनको 40औं बैठक बस्न लागेको हो। आजको बैठकमा राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयाँले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता विधेयक 2079लाई सभा समक्ष टेबल गर्ने कार्यसूची रहेको छ। त्यसैगरी फुयाँले नै राष्ट्रिय सभाबाट पारित भई सन्देशसहित प्रतिनिधि सभामा पठाइएका नेपाल इन्जिनियरिङ परिषद विधेयक 2076 र ज्येष्ठ नागरिक सम्बन्धी विधेयक 2075 का सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देशको जानकारी सभा समक्ष गराउने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले स्वदेशमा उत्पादित वस्तु तथा सामग्रीहरूको उत्पादन वृद्धि र बजारीकरणमा जोड दिनु भएको छ। आइतबार नेपाल उद्योग परिसंघको 19औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले नेपालको अर्थतन्त्रमा आन्तरिक तथा बाह्य चाप परेको भन्दै विदेशमा उत्पादित महँगा र विलासीपूर्ण वस्तुहरू आयात गर्न छोड्नुपर्ने बताउनु भएको छ। मुलुकले धान्न नसक्ने गरी बढिरहेको व्यापार घाटा, विदेशी मुद्राको घट्दो सञ्चिति र सुस्त बन्दै गइरहेकोले कृषि उत्पादनमा जोड दिनुपर्ने उहाँको भनाइ थियो। प्रधानमन्त्री देउवाले विदेशी मुद्रा आर्जन हुने आर्थिक क्रियाकलापमा निजी क्षेत्रको सहयोगको अपेक्षा राखेको भन्दै विद्युतको खपत बढाएर पेट्रोलियम पदार्थको आयात प्रतिस्थापनामा ध्यान दिन पनि आग्रह गर्नुभयो। उहाँले मुलुकको अर्थतन्त्रलाई थप बिग्रिन नदिई लयमा ल्याउन सरकार निजी क्षेत्रसँग हातेमालो गर्दै अघि बढ्न तयार रहेको बताउनु भएको छ। उत्पादन, राजस्व सङ्कलन, रोजगारी सिर्जनामा अग्रणी भूमिका निर्वाह गर्दै आइरहेको छ। मुलुकको आर्थिक विकासमा निजी क्षेत्रले पुर्याउँदै आएको योगदानको म उच्च प्रशंसा गर्दै आगामी दिनमा योगदानलाई अझ फराकिलो, खदिलो, समन्वयात्मक, सन्तुलित दिगो बनाउन सबैले आग्रह गर्न चाहन्छु। कोभिड-19 महामारीले हाम्रो अर्थतन्त्र शिथिल बनाएको छ। प्रधानमन्त्री देउवाले चालू आर्थिक वर्षको मौद्रिक नीति बजेटलाई सहयोग पुग्ने गरेर आएको पनि दावी गर्नुभयो। मौद्रिक नीतिले प्रदान गरेका सहुलियतपूर्ण व्यवस्थाहरूको उपयोग गरे उत्पादनमूलक तथा निकासी जन्य उद्योगको विकासमा लाग्न उद्योगीहरूसँग उहाँको आग्रह थियो। सहयोग पुर्याउने गरी मौद्रिक नीति जारी गरेको छ। यसबाट मुलुकमा कृषि क्षेत्र, उत्पादनमूलक निकासी जन्य उद्योगको विकासका लागि सकारात्मक योगदान पुर्याउने विषय लिएको छ। उक्त नीतिले व्यवस्था गरेका सहुलियतपूर्ण व्यवस्थाहरूको उपयोग गरी उत्पादनमूलक तथा
विकासजन्य उद्योगको विकासमा लाग्न म निजी क्षेत्रका साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। प्रधानमन्त्री देउवाले देशलाई जति सक्दो चाँडो समृद्ध मुलुकको रूपमा स्थापित गर्नुपर्ने चुनौती रहेको भन्दै स्थानीय सम्भाव्यतालाई सक्दो उजागर गरी रोजगारीका अवसरहरू सृजना गर्नुपर्नेमा जोड दिनुभयो। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा सहभागी नहुने भनेर अमेरिकालाई तत्काल पत्राचार गर्न प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यान आकर्षण गराउनु भएको छ। क्याबिनेटले एसपीपीमा सहभागी नहुने भनेर गरिएको निर्णय कार्यान्वयनमा ढिलासुस्ती भएको उल्लेख गर्दै अध्यक्ष नेपालले तत्काल अमेरिकालाई पत्राचार गर्न प्रधानमन्त्री देउवालाई ध्यान आकर्षण गराउनु भएको हो। आइतबार काठमाडौँमा आयोजित विचार गोष्ठीमा बोल्दै अध्यक्ष नेपालले केही दिन अघि मात्रै आफू र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री देउवालाई भेटेरै एसपीपीमा सहभागी नहुने भनेर अमेरिकालाई पत्राचार गर्न आग्रह गरिएको पनि बताउनुभयो। धेरै मित्रता, धेरैसँगको मित्रता हामीले कायम गर्ने, कसैसँग पनि शत्रुता नहोस् भन्ने कुरालाई सकेसम्म विचार गर्ने, कहीँ भइहालेको छ भने धेरै मित्रको साथ लिएर नेपालको स्ट्रेन्थलाई बलियो बनाउन कामको निम्ति हाम्रो परराष्ट्र नीति र सञ्चालन गर्ने संयन्त्र कूटनीतिक कौशलतामा नेपाल अत्यन्तै कुशल हुनुपर्दछ। सोही कार्यक्रममा बोल्दै नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले नागरिकता सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित गरिएकोमा आपत्ति जनाउँदै सरकार र सत्तारूढ गठबन्धनप्रति आक्रोश व्यक्त गर्नुभयो। अन्तर्वस्तु र पद्धति दुवै हिसाबले गलत सो विधेयक प्रतिनिधि सभाबाट पारित गरिएकोमा सत्तारूढ गठबन्धनकै वरिष्ठ नेता श्रेष्ठले रोष प्रकट गर्नुभएको हो। उहाँ सो विधेयक पारित गराउन नहुने विषयमा आफूले पार्टीमा राष्ट्रिय सभामा बोले पनि त्यसलाई व्यवस्था गरेर पारित गरिएकोमा गरिएको गुनासो समेत गर्नुभयो। स्वार्थ, व्यक्तिगत स्वार्थ, गुटगत स्वार्थ, पार्टीगत स्वार्थलाई केन्द्रबिन्दुमा नराखेर देश जनताप्रति गम्भीर रूपले निष्ठावान हुने हो भने हामी सही दिशातिर जान सक्छौँ। त्यसको निम्ति वैचारिक स्पष्टता पनि चाहिन्छ, त्यसको निम्ति मेहनत गर्नुपर्ने आवश्यकता छ। नेता श्रेष्ठले दलहरूले तत्कालिक राजनीति स्वार्थ प्रेरित भएर अघि बढ्ने गरेकाले पनि मुलुकको राष्ट्रियता खतरामा पर्दै गएको दोहोर्याउनु भयो। सरकारले व्यापारी घाटा कम गर्न गिट्टी बालुवा भारत निकासी गर्ने बताइरहँदा मोरङमा रहेको भनिएको पेट्रोल खानी अलपत्र परेको छ। जिल्लाको बेलबारी नगरपालिका 8 स्थित राधानगर क्षेत्रमा रहेको पेट्रोल खानी सरकारी उदासीनताको कारण अलपत्रमा परेको हो। संरक्षण अभावमा खानी क्षेत्र अहिले झाडी परिणत भएको छ। पेट्रोल खानी रहेको भनिएको क्षेत्र पूर्व पश्चिम राजमार्ग अन्तर्गत मोरङको भाउन्नेदेखि 7 किलोमिटर दक्षिणमा पर्छ। उद्योग मन्त्रालयले संरक्षण गर्दै आएको खानीको सुरक्षाका लागि सरकारले 2 जना चौकीदार समेत राखेको छ। 5 बिगाहा क्षेत्रफलमा फैलिएको यो क्षेत्रमा केही वर्ष अघि घेराबारा समेत भएको थियो। खानी रहेको भनिएको क्षेत्रमा रहेका 5 वटा गोदाम भत्किएका छन् भने भएको एउटा गोदाम पनि लथालिङ्ग अवस्थामा छ। पछिल्लो समय सरकारले खानीको विस्तृत अन्वेषण प्रतिवेदनका कुरा बाहिर नल्याउँदा उत्खननको काम पनि अघि बढ्न सकेको छैन। यहाँका जनताले पनि काम पाउँथे, रोजगार विदेश जानु पर्ने थिएन। हाम्रो छोरा भतिजाहरूले पनि नेपालमै काम पाउने थिए। तर हाम्रो सरकारै चोर छ, फटा छ, कसैले यो म गर्छु र ऊ गर्छु अलिक गर्छ कि भन्ने त्यसलाई खुट्टा तानेर कसरी हुन्छ लडाइदिइहाल्छन्, काम गर्न दिँदैन। यो पेट्रोल खानी के छ? यहाँ पानी बाहेक केही पनि आउँदैन। राधानगर के राधै बनाउने मान्छे आएका छैनन्। यहाँ बनाउने मान्छे यस्तै पत्रकारहरू मात्रै आउँछन्। किन बनाउनु पर्छ कि पर्दैन? बनाउनु पर्छ कि पर्दैन? बनाउन त नेपालको सम्पत्तिले के पुग्लाएर बनाउनलाई। यहाँ 2039 सालमा पेट्रोलियम पदार्थ रहेको भन्दै सरकारले अन्वेषण सुरु गरेको थियो। 2043 देखि 2045 सालसम्म यसलाई तीव्र गतिमा अघि बढाइएको थियो। त्यसपछि केपी शर्मा ओलीको पहिलो कार्यकालमा चीनले नेपालमा पेट्रोलियम खानीको विस्तृत अन्वेषणको काम गरेको थियो।
त्यसका लागि 2072 चैतमा तत्कालीन प्रधानमन्त्री ओलीको चीन भ्रमणका क्रममा द्विपक्षीय सम्झौता पनि भएको थियो। त्यसैलाई टेकेर चीनिया टोलीले 2073 साल वैशाखमा नेपाल आएर सम्भावित क्षेत्रका चट्टान लगायत नमुना चीन लगेका थिए। तर त्यसको रिपोर्ट आएको 4 वर्षभन्दा बढी भइसक्दा पनि विस्तृत अन्वेषणका बारेमा कुनै प्रगति भएको छैन। यसमा चाहिँ हामी विशेष गरी पहिला पेट्रोल अब त्यो अध्ययन अनुसन्धान भयो, धेरै वर्ष बन्द भयो। त्यस पछाडि फेरि पछिल्लो पटकमा हामीले स्थानीय तहकै तर्फबाट चाहिँ केन्द्र सरकारसँग पहल गरिसकेपछि अध्ययन गर्नका निम्ति चिनिया टोलीहरू आए। त्यस पछाडिको रिपोर्ट के हो त्यो अहिलेसम्म आइपुगेको छैन। त्यो रिपोर्ट आइसकेपछि मात्रै यसको अवस्था के हुन्छ भन्ने कुरा चाहिँ थाहा हुन्छ। सो समयमा चिनिया विज्ञ सहितको टोलीले कोशी नदी आसपास र चुरे क्षेत्रका चट्टानहरूको अध्ययन गरेको थियो। स्थानीयका अनुसार चिनिया विज्ञ टोलीले नेपालमा रहेका 2 ठूला खानी मध्ये एक राधानगरमा रहेको निष्कर्ष निकालेको थियो। तर सरकारले अहिलेसम्म सो विषयमा केही पनि जानकारी बाहिर ल्याएको छैन। स्थानीयले सो क्षेत्रमा बेवारिसे अवस्थामा छाड्नुभन्दा तत्काल उत्खननको प्रक्रिया थाल्न माग गरेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि विनोद आचार्यको रिपोर्ट। नेकपा एमालेका सांसद भीम रावलले एसपीपीको सम्बन्धमा अमेरिकालाई पत्र लेखेको अवस्थाको बारे संसदलाई जानकारी दिन सरकारले आनाकानी गरेको आरोप लगाउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद रावलले एसपीपी सम्झौता कार्यान्वयन नगर्ने सरकारको निर्णय अमेरिकालाई जानकारी नगराएको बताउनुभयो। पत्र पठाए नपठाएको सम्बन्धमा संसदमा जानकारी गराउन सभामुखले गरेको निर्देशन सरकारले नमानेको उहाँको भनाइ थियो। सभामुख र संसदीय समितिको निर्देशन सरकारले नसुनेको भन्दै रावलले सरकारले श्रवण शक्ति गुमाएको टिप्पणी गर्नुभयो। सरकार कहाँ छ? यो देशमा छ कि कतै छ? अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निर्णय नमान्ने, अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पहिले असार 5 गते नै निर्देशन दिएको थियो। अनि सम्मानित यो सदनमा नेपाली जनताको सार्वभौम सदनमा सम्मान्य सभामुखबाट दिएको निर्देशन पनि नसुन्ने होइन। सरकारले कहिलेदेखि कान सुन्नलाई चाहिँ त्यो श्रवण शक्ति गुमायो भन्ने प्रश्न उठ्छ कि उठ्दैन? विशेष समयमा नेपाली कांग्रेसकी सांसद डाक्टर डिला संग्रौला पन्तले स्वास्थ्य बीमा कार्यक्रममा देखिएको समस्या तत्काल समाधान गर्न सरकारसँग माग गर्नुभयो। स्वास्थ्य बीमा कार्यक्रम बापत सरकारले दिनुपर्ने भुक्तानी प्राप्त नगरेकाले सरकारी अस्पतालहरूले उक्त कार्यक्रम स्थगित गरिरहेको उहाँको भनाइ थियो। संग्रौलाले सरकारको अलमलका कारण लोकप्रिय स्वास्थ्य बीमा कार्यक्रमको भविष्यमाथि प्रश्न उठेको बताउनुभयो। स्वास्थ्यको पहुँच पुर्याउने भनी नेपाल सरकारले गरेको प्रतिबद्धता र संयुक्त राष्ट्रसङ्घले अगाडि सारेको दिगो विकासको लक्ष्य प्राप्त गर्न पनि स्वास्थ्य बीमा कार्यक्रमलाई अगाडि बढाउन आवश्यक छ सभामुख महोदय। तर सरकारले नै अलमल गर्दा अहिले यो लोकप्रिय कार्यक्रमको भविष्यमाथि प्रश्न उठ्न थालेका छन्। बैठकमा जनता समाजवादी पार्टी नेपालका सांसद बाबु कुमार यादवले मध्य प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गर्न माग गर्नुभयो। सांसद यादवले खेतीको समयमा पानी नपरेर मध्य प्रदेशका किसानहरू समस्यामा परेको भन्दै बन्द रहेका नहर डिप ट्युबलेटहरूमा मोटर जडान गरी सञ्चालन गर्न र विद्युतको जडान गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। किसानलाई विद्युत महसुलमा पूर्ण रूपमा छुट दिनुपर्ने उहाँको माग छ। त्यो बन्द परेका नहरहरू, बन्द परेका डिप ट्युबवेलहरू जसमा मोटर जडान गर्न बाँकी छ मोटर जडान गरोस्, विद्युतको काम बाँकी छ विद्युत जडान गरोस्, तर आजैदेखि सिँचाइमा जाओस्। र अर्को एउटा प्याकेज भन्न चाहन्छु, माग गर्न चाहन्छु, प्रदेशलाई मध्य प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरियोस् र त्यहाँको किसानको राहतको लागि प्याकेज लिएर आओस्, विद्युत पूर्ण रूपले छुट गरियोस्। यसैबीच प्रतिनिधि सभाबाट कारागार विधेयक सर्वसम्मतिले पारित भएको छ। आइतबार बसेको प्रतिनिधि सभाको दोस्रो बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले सो विधेयक निर्णयार्थ पेश गर्दै सर्वसम्मत पारित भएको घोषणा गर्नुभएको हो। आइतबारको पहिलो बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहितको कारागार विधेयक 2076 माथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। छलफल सकेपछि निर्णयार्थ पेश गर्दा बैठक गणपूरक संख्या नपुगेपछि 15 मिनेट स्थगित गरिएको थियो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गुल्मीबाट बुटोलतर्फ जाँदै गरेको लु 1J5952 नम्बरको बस पाल्पामा दुर्घटना हुँदा 6 जना यात्रुको घटनास्थलमा नै मृत्यु भएको छ। पाल्पाको रिमदेकोट गाउँपालिका 2 लघुवामा आइतबार साँझ बस दुर्घटना हुँदा 7 जनाको मृत्यु हुनुका साथै अन्य 17 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। प्रहरीका अनुसार मृत्यु हुनेमा 3 महिला र 3 पुरुष रहेका छन्। दुर्घटनामा घाइते भएका 16 जनाको उपचारको लागि तानसेन अस्पताल लगिएको छ। मृतकको शनाखत हुन बाँकी रहेको प्रहरीले जनाएको छ। भक्तपुरको भक्तपुर नगरपालिका वडा नम्बर 1 सल्लाघारीमा रुख ढलेर बस र स्कुटरलाई च्याप्दा 3 जनाको मृत्यु भएको छ भने अन्य 12 जना घाइते भएका छन्। आइतबार अपराह्न मध्याह 12 बजे सल्लाहको रुख ढलेर काठमाडौँबाट भक्तपुरतर्फ गइरहेको बा 2 ख 3584 नम्बरको यात्रुवाहक बस र बा 61 च नम्बरको स्कुटरलाई च्याप्दा 3 जनाको मृत्यु भएको हो। घाइतेहरूको डाक्टर युवा मुरा अस्पताल, भक्तपुर इन्टरनेसनल अस्पताल र मध्यपुर ठिमी अस्पतालमा उपचार भइरहेको छ। बजेट निर्माण प्रकरण छानबिन गर्न गठित संसदीय विशेष समितिले गृह मन्त्रालयसँग सिंहदरबारको दक्षिण र पश्चिम गेटको सीसीटीभी फुटेज माग गरेको छ। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले सीमित व्यापारीलाई फाइदा पुग्ने गरी करको दर निर्धारण गरेको तथा अनधिकृत व्यक्तिलाई बजेट निर्माणमा संलग्न गराएको आरोप लागेपछि संसदीय छानबिन समितिले अनुसन्धान गरिरहेको छ। अर्थ मन्त्रालयका 2 सचिव, कर्मचारी र सुरक्षाकर्मीसँग बयान लिए पनि बजेट निर्माणमा अनधिकृत व्यक्ति प्रवेश गरेको पुष्टि भएपछि समितिले आइतबारदेखि छानबिनको दायरा फराकिलो पारेको हो। आइतबारको बैठकले सिंहदरबार प्रवेश गर्ने गेटको जेठ 14 गते दिउँसो 12 बजेदेखि भोलिपल्ट 12 बजेसम्मको फुटेज गृह मन्त्रालयसँग माग गर्ने निर्णय भएको समितिका सचिव सुरेन्द्र अर्यालले जानकारी दिनुभएको छ। समितिले अर्थ मन्त्रालयबाट सीसीटीभी फुटेज मागे पनि बजेट निर्माणको दिनको फुटेज नपाएपछि रिकभरको लागि प्रहरीको फोरेन्सिक ल्याबमा पठाएको छ। असार 22 मा गठन भएको समितिले 28 देखि काम सुरु गरेको थियो। पहिलो 7 दिनको अवधिमा छानबिन नटुङ्गेपछि बिहीबार संसदले अर्को 7 दिनको समय थप गरेको छ। छानबिन समितिले साउन 5 मा पूर्व अर्थमन्त्री जनार्दन शर्मालाई बोलाएर बयान लिएको थियो। 3 घण्टाको बयानको क्रममा उहाँले सीसीटीभीको स्टोरेज बारे आफूलाई जानकारी नरहेको भन्दै विज्ञसँग परामर्श गर्न सुझाउनु भएको थियो। उहाँले आफ्नो विश्वास नलागेको खण्डमा अनधिकृत व्यक्तिको प्रवेश बारे मन्त्रालयमा रहेका सुरक्षाकर्मी र मर्यादा पालकसँग सोधपुछ गर्न समितिलाई आग्रह गर्नु भएको थियो। अहिले नेपाली राजनीतिमा एमाले बाहेकको वाम तालमेलका लागि समाजवादी केन्द्र नामक नयाँ ध्रुवको विकास हुन थालेको छ। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपाबाट अलगिने बाटोमा रहनुभएका डाक्टर बाबुराम भट्टै तथा कम्युनिस्ट एकताको आवाज उठाउँदै आउनुभएका वामदेव गौतम लगायतको नयाँ मोर्चा बनाउने कसरत थालेका छन्। आसन्न निर्वाचनको तयारीका लागि दलहरू रणनीतिक कसरतमा लागेका छन्। नेपाली कांग्रेस अहिलेको गठबन्धन जोगाएर एमालेसँग भिड्ने दाउमा छ। यसैबीच सत्तारूढ गठबन्धन भित्रैका माओवादी र एकीकृत समाजवादी लगायतका वाम शक्तिहरू समाजवादी केन्द्र नामक नयाँ ध्रुव निर्माणको कसरतमा जुटेका छन्। शनिबार माओवादी अध्यक्ष दाहाल तथा नेकपा यसका अध्यक्ष नेपालले फरक फरक कार्यक्रममा अहिलेको गठबन्धनको भरमा मात्र नबस्ने बताउनु भएको छ। शीर्ष नेताहरूको यो अभिव्यक्तिले गठबन्धन भित्रै अर्को चुनावी मोर्चा बन्ने संकेत दिएको छ। विभाजित कम्युनिस्ट नेताहरू समाजवादी केन्द्र नामक नयाँ धारबाट अघि बढ्ने कसरतमा लागेका छन्। सक्रिय भूमिकामा देखिनु भएको छ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। उहाँसहित दाहाल, नेपाल र वामदेव गौतम समाजवादी केन्द्र बनाउने भन्दै घनीभूत बहस र छलफलमा जुट्नु भएको छ।
र हामीले गठबन्धनभित्रका वामपन्थीहरूको बिचमा एउटा राम्रो समझदारी बनाउनु पर्छ र सकियो भने चुनावी खालको एउटा विशेष मोर्चा पनि हुनसक्छ, भोलि पार्टी एकताको लागि संयोजन समिति पनि हुनसक्छ भनेर हाम्रो छलफल चलिराखेको छ। अन्तिम निर्णय भइसकेको छैन, सम्भवतः केही दिनभित्र हामी एउटा निर्णयमा पुग्छौँ। अब त्यो पनि अहिले कुनै टुङ्गो भइसकेको कुरा चाहिँ होइन। वामपन्थी एकता भयो भने त्यो वास्तवमा समाजवादी केन्द्र जस्तै हुन पुग्छ। त्यो चाहिँ समाजवादी केन्द्र निर्माण हुन सके भट्टराईलाई राजनीतिमा सक्रिय नै रहने बाटो मिल्ने देखिन्छ। यता गठबन्धनमा सम्मानित हैसियत बनाउन नसकिरहेका तथा एमालेसँग तत्काल एकताको सम्भावना नरहेकाले दाहाल नेपाललाई पनि नयाँ सिराबाट अगाडि बढ्ने अवसर मिल्नेछ। समाजवादी केन्द्र स्थापनाको उद्देश्यका बारेमा भिन्न कोणबाट पनि विश्लेषण भइरहेका छन्। गठबन्धनमा कांग्रेससँग सिट बार्गेनिङ तथा एमाले बाहेकका वाम एकताको आधार समाजवादी केन्द्रलाई बनाउन खोजिएको देखिन्छ। यो जटिलताको बीचमा अब चुनाव आउँदैछ मङ्सिर महिना। सम्भवतः मङ्सिर महिनाको पहिलो हप्तामा चुनावको घोषणा हुनेछ। अब पनि हामीले स्थानीय चुनावमा हामीले सबै ठाउँमा कति तपाईहरुले डम्फु बजाउनु भयो थाहा छैन। गठबन्धनको गीत गाएर गठबन्धनको डम्फु बजाउँदै पर्खेर बस्ने। अब डम्फु बजाउने होइन, अब यो पार्टीलाई बलियो बनाउने डम्फु बजाउने हो, यो पार्टीलाई सुदृढ बनाउने कुरा गर्ने हो। गत स्थानीय निर्वाचनमा गठबन्धनबाट खासै फाइदा नभएको निष्कर्ष निकालेका माओवादी र एकीकृत समाजवादीले या त गठबन्धनमा बलियो भाग खोज्ने या त एमालेसँग पुनः एकता गर्ने मुड देखाएका थिए। अब समाजवादी केन्द्र नामक नयाँ ध्रुवीकरण मार्फत कांग्रेस र एमाले दुवैलाई चुनौती दिने नेताहरूको सोच देखिन्छ। तर नेताहरूलाई किन फुटेको र किन जुटेको भन्ने प्रश्नको उत्तर दिन सहज भने देखिँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि सुजन चालिसेको रिपोर्ट। नेकपा एकीकृत समाजवादीका नेता जलनाथ खनालले वामपन्थी र समाजवादी शक्तिहरूको एउटै मोर्चा बनाएर निर्वाचनमा जानुपर्ने बताउनु भएको छ। आइतबार नयाँ बानेश्वर स्थित संसद भवनमा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुरा गर्दै पूर्व प्रधानमन्त्री खनालले देशका वामपन्थी र समाजवादी शक्तिहरूको एउटै मोर्चा बनाएर निर्वाचनमा जाने छलफल भइरहेको बताउनु भएको छ। यसबारे दुई पटक छलफल भइसकेको र यो क्रम जारी रहेको पनि उहाँको तर्क छ। नेता खनालले देशको आवश्यकता वामपन्थी शक्तिहरू एकै ठाउँमा आउनु भए पनि कतिपय समूह त्यसका निम्ति तयार नभएको उल्लेख गर्नुभयो। आवश्यकताको दृष्टिले सबै वामपन्थीहरू एक ठाउँमा आउनु अहिलेको आवश्यकता हो। मैले पटक पटक भनेको छु। तर जम्मै तयारी नभइकन त कसरी हुन्छ? कतिपय समूह तयारी छैन। उहाँले तत्कालीन आवश्यकता 5 दलीय गठबन्धनको भए पनि दीर्घकालीन आवश्यकता भने वाम एकता रहेको बताउनु भएको छ। वाम एकताको सम्बन्धमा नेकपा एमालेसँग पनि कुराकानी चलेको भए पनि प्रभावकारी भने नभएको नेता खनालले बताउनु भएको छ। सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै नेपाली कांग्रेसका सचेतक मेन विश्वकर्माले सत्तारूढ दलहरूसँग आफूहरूको दूरी नबढेको दावी गर्नु भएको छ। 5 दलीय गठबन्धनबाट परिणाम उपलब्धिमूलक भएको प्रतिवेदन सार्वजनिक भइसकेको भन्दै गठबन्धन टुट्छ कि भनेर चिन्ता गर्नुपर्ने अवस्था नरहेको उहाँले जिकिर गर्नुभयो। नयाँ वैकल्पिक सरकार दियो र निर्वाचनमा हामी सँगै गयौँ, साझा नीति तथा कार्यक्रम जारी गर्यौँ, साझा घोषणापत्र जारी गरेर हामी अगाडि बढ्यौँ। त्यसैले हामी सँगसँगै छौँ। सँगसँगै हुनुको अर्थ मौन स्वीकृति वा समर्थन गर्नु भन्ने कहीँ पनि हुँदैन, निर्विकल्प हुँदैन। विश्वकर्माले सत्तारूढ घटकले समाजवादी केन्द्र बनाई राम्रो हुने टिप्पणी पनि गर्नु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। वर्षौंदेखि ट्युबवेल, कुवा लगायतको रातो पानी खाइरहेका बाँके बर्दियाका नागरिकहरू भने अहिले पाइपबाट वितरित पानी खान पाउँदा निकै खुसी छन्। आयोजना सम्पन्न भइसकेका ठाउँका स्थानीयले पानीको सुविधा पाएर खुसी छन् भने निर्माणाधीन आयोजना क्षेत्रका बासिन्दा अझै स्वच्छ पानीको पर्खाइमा छन्।
खानेपानी तथा सरसफाई डिभिजन कार्यालय नेपालगञ्जले बाँके र बर्दिया 2 जिल्लाका 12% नागरिकहरूलाई पाइपबाट वितरित पानी खुवाउँदै आएको छ। लामो समयदेखि दूषित पानी खाइरहेका बाँके बर्दियाका नागरिकहरू गाउँमा खानेपानी आयोजना सञ्चालन भएर शुद्ध पानी खान पाउँदा खुसी भएका छन्। गाउँमा डिप बोरिङको पानी घर घरमा धारामा आएपछि उनीहरू खुसी भएका हुन्। रातो पानी थियो, आर्सेनिक थियो, हामीलाई खान डर लाग्थ्यो। अब हामीले तपाईँको फिल्टर ल्याएर पानी खाइन्थ्यो। अहिले रातो पानी छैन के त्यो समस्या नहोला। रुम त खै किन आइरहन्छ के 24 घण्टा पानी त एक खाने पानी सफा छ। रातो आउँथ्यो अनि पहेँलो बस्थ्यो, यो चाहिँ सफा छ। पैसा तिरेर पनि तिरे जस्तो लागेन अब किनभने धेरै सुविधा भएको छ नि त, खाने पानी आइरहेछ। 2072 सालमा बर्दियामा श्री रामकृष्ण खानेपानी तथा सरसफाई उपभोक्ता समिति स्थापना भएको हो। 2,25,000 क्षमताको ओभरहेड ट्याङ्कीबाट पानी वितरण भइरहेको र यसबाट करिब 1100 घरधुरीमा पानी पुर्याउन सकिने समितिले जनाएको छ। ट्याङ्कीको क्षमता चाहिँ 225 घनलिटर हो र यसले लगभग तपाईको 1100 घरधुरीलाई पुग्ने पानीको यसको क्वान्टिटी हो। अहिले चाहिँ 383 घरधुरीले पानी खाइसक्नु भएको छ र 650 घरधुरीले निवेदन दिएर दरखास्त दिनुभएको छ। बाँके र बर्दियामा करिब 150 खानेपानी आयोजनाहरूको काम भइरहेको छ। निर्माण सम्पन्न भएका आयोजनाले पानी खुवाउँदै आएका छन् भने आयोजना निर्माणाधीन अवस्थामा रहेका स्थानीयहरू भने अझै पनि रातो पानी खान बाध्य छन्। यो हामीले खाने पानी अब यो पानी निकाल्दाखेरि त अझै कस्तो हुन्छ भनेपछि धमिलो धमिलो आउँछ के पानी। एकछिन राख्यो भने मात्रै बल्ल अलिकन सङ्लो आउँछ अनि तुरुन्तै पेलेर उ गर्यो भने त्यो सानसाना त्यो कणकै छिद्रा हो त्यस्तो पनि आउँछ अनि पानी एकदमै प्यालो। यता फतेपुर खानेपानी तथा सरसफाई उपभोक्ता समिति बाँकेले 2073 सालदेखि निर्माण सुरु गरेको खानेपानी आयोजना अन्तिम चरणमा पुगेको छ। पाइपहरू किनचाहिँ 2018 साल मङ्सिरमा किनचाहिँ आयो र हामीले लगभग 2टा गाउँमा बिछाउने काम गऱ्यौँ। लगभग एउटा गाउँ 110 घरधुरीको छ, त्यहाँ पुरै बिछाइसकेका छौँ र अब त्यहाँ चेम्बरहरू बल्बहरू लगाउन बाँकी छ। खानेपानी डिभिजन कार्यालय नेपालगञ्जले अहिले बाँके र बर्दिया जिल्ला हेर्दै आएको छ। 2 जिल्लामा 121 वटा खानेपानी आयोजनाहरू निर्माणाधीन छन् भने चालू आर्थिक वर्षमा थप 22 वटा आयोजनाहरू निर्माण सम्पन्न हुने तयारीमा छन्। सबै आयोजनाहरू सम्पन्न भएमा करिब 85% नागरिकहरूले पाइपद्वारा वितरित पानी उपभोग गर्न पाउने कार्यालयले जनाएको छ। आयोजनाहरू निर्माण हुने क्रममा अहिलेसम्म हेर्दाखेरि करिब बाँके र बर्दियामा 12% मानिसहरूले पाइप प्रणालीको पानी प्रयोग गर्नु भएको छ। पाइप प्रणाली 12% भए तापनि जुन स्यालो ट्युबवेल र ह्यान्डपम्पहरूबाट पानी खाने व्यवस्था भएको छ त्यो त्यसरी हेर्दाखेरि करिब 95% बाँके बर्दियाका जनताहरूले पानी चाहिँ प्राप्त गरिरहनु भएको छ। चाहिँ अधिकांश सरुवा रोगहरू दूषित पानीकै कारण लाग्ने गर्दछन्। अझै पनि बाँके बर्दियाका नागरिक रातो दूषित पानी खान बाध्य छन्। त्यसैले निर्माण हुन लागेका आयोजनाहरू समयमै सक्ने गरी काम गरेमा नागरिकले स्वच्छ पानी खान पाउनेछन्। माउन्टेन टेलिभिजन एचडीका लागि विकास डाँगीको रिपोर्ट। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणको कारण 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ भने 347 जना संक्रमित भएका छन्। पछिल्लो 24 घण्टामा 2360 पीसीआर परीक्षणमा 303 जना र 1528 एन्टिजेन परीक्षणमा 44 जना गरी 347 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै थप 95 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 3177
पुगेको छ, जसमध्ये 3035 जना होम आइसोलेसनमा र 142 जना संस्थागत आइसोलेसनमा छन्। संस्थागत आइसोलेसनमा रहेका मध्ये 22 जना आइसियुमा र 2 जना भेन्टिलेटरमा छन्। पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै काठमाडौँ जिल्लामा 169 जना संक्रमित भेटिएका छन्। त्यस्तै ललितपुरमा 35, कास्कीमा 27, मोरङमा 17 र भक्तपुरमा 12 जना संक्रमित भेटिएका छन्। नगरसभा हुन नसकेपछि बाराको पचरौता नगरपालिकाले करार सेवामा कार्यरत स्वास्थ्यकर्मी र कर्मचारीलाई अवकाश दिएको छ। अस्पतालका 24 जना भन्दा बढी स्वास्थ्यकर्मी र कर्मचारी सहित 98 जनाले एकै पटक अवकाश पाएपछि नगरपालिकाको एक मात्र नगर अस्पताल र नगरपालिकाको अधिकांश सेवा बन्द भएको छ। बाराको पचरौता नगरपालिकामा नगरसभा हुन नसक्दा समस्या भएको छ। कायम मुकायम प्रमुख प्रशासकीय अधिकृत श्याम प्रसाद यादव करिब 1 महिनादेखि सम्पर्कविहीन भएपछि आर्थिक वर्ष 2079-80 को नगरसभा हुन नसकेको हो। नगर परिषद बैठक आयोजना हुन नसक्दा करार सेवामा नियुक्त गरिएका नगरपालिका र स्वास्थ्यकर्मीको म्याद थप गर्न नसकिएको र उनीहरूलाई अवकाश दिएको बताइएको छ। नगर अस्पतालका सबै स्वास्थ्य सेवा, नगर अन्तर्गतका बर्थिङ सेन्टर र नगरपालिकाको वडा नम्बर 1 पिपरपातीमा रहेको प्रयोगशालाको सम्पूर्ण स्वास्थ्य सेवा बन्द गरिएको नगरपालिकाले जनाएको छ। प्रशासकीय अधिकृत नहुँदा बजेटसँगै करारका अन्य कर्मचारीलाई चालू वर्षमा थप्नुपर्ने करार अवधिको म्याद पनि थप हुन नसकेपछि नगर स्तरीय नगरपालिकाको कार्य र अस्पतालको सम्पूर्ण स्वास्थ्य सेवा बन्द गरिएको छ। यसलाई राजनीतिक रूपमा यसलाई एकदम घेरा पारेर यसलाई जनतालाई जुन किसिमको कष्ट दिइरहेको छ र घेराबन्दीको राजनीति भइरहेको छ, यो राम्रो सराहनीय र गैर राजनीतिक सराहनीय कुरा होइन। यो गैर राजनीतिक क्रियाकलापबाट पछौटा जनता र त्यो पार्टीको रूपमा जुन यहाँ नेताहरू हुन्छ उहाँहरूको पनि भलो हुने छैन। असार 10 देखि 15 गते भित्र नीति तथा कार्यक्रमसँगै बजेट पारित गरिसक्नुपर्ने प्रावधान भए पनि पालिकाले ल्याउन सकेको छैन। बजेट नल्याई अर्को आर्थिक वर्षमा खर्च गर्न नपाउने कानुनी व्यवस्था छ। गत असार 15 मा गर्ने भनिएको नगरसभा रोक्न जसपाका जनप्रतिनिधिले रिट दायर गरेका थिए, तर अदालतले नगरसभा रोक्न नमिल्ने आदेश गरिसकेको छ। पचरौता नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष लक्ष्मी यादवले विषयगत समितिहरू खारेज गर्न भन्दै रिट गरिएकोमा सो विपरीत आदेश आएकोले नगरसभा तयारी गर्न खोज्दा प्रशासकीय अधिकृत सम्पर्कविहीन भएको बताउनु भएको छ। समयमा नगरसभा नभएको कारणले उहाँहरूको 32 गतेसम्म म्याद सकियो। अब साउन 1 गतेदेखि जब त्यसको बजेट छुट्याएन नगरसभामा, त्यसलाई म्याद थप्नको लागि त्यहाँबाट पारित गराउनु भएन। अब उहाँहरूको त अब बिना म्याद थपिकन उहाँलाई कहाँ काम गराउन मिल्छ। अब उहाँहरूलाई हामीहरू हटाएकै छैन। उहाँहरूको 32 गतेसम्म मात्र म्याद थियो, आफै उहाँहरू अवकाश हुनुभयो। यता लोसपाबाट वडा नम्बर 1 मा निर्वाचित वडा अध्यक्ष विनय कुमार सिंहले जसपाबाट निर्वाचित कार्यपालिका सदस्य र सोही पार्टीका पूर्व नगर प्रमुख रमेश यादवले नगरपालिकामा नेकपा एमालेबाट निर्वाचित प्रमुख सिंहलाई असफल पार्न षड्यन्त्र गरेर निमित्त प्रमुख प्रशासकीय अधिकृतलाई बेपत्ता पारेको आरोप लगाउनु भएको छ। आजसम्म यहाँ हाकिम छैन। त्यो हाकिमले यति बदमासी गरेको छ। एउटा हुन्छ नि कि माथिल्लो निकायले निर्देश गरेछ भने बदमासी गर्छ। यहाँ पूर्व मेयर रमेश यादवको पाराले चाहिँ त्यो हाकिम चल्दैछ। त्यस्तो उद्दण्ड हाकिमलाई यथाशीघ्र कारबाही गर्नुपर्छ।
नगरपालिकामा जसपाबाट निर्वाचित कार्यपालिका सदस्य र सोही पार्टीका पूर्व नगर प्रमुख रमेश यादवले नगरपालिकामा नेकपा एमालेबाट निर्वाचित प्रमुख सिंहलाई असफल पार्न षड्यन्त्र गरेर निमित्त प्रमुख प्रशासकीय अधिकृतलाई बेपत्ता पारेको र नयाँ अधिकृतलाई पनि कार्यालयमा आउन अवरोध गरेको बताइएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बारा सहकर्मी श्याम गुप्ताको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवनभरको भरोसा। 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। नेपाल उद्योग परिसंघले आगामी 5 वर्षपछि नेपालबाट 4.6 अर्ब अमेरिकी डलरको निर्यात हुने वातावरण बनाउने घोषणा गरेको छ। उद्योग परिसंघको 19औं साधारण सभाको उद्घाटन समारोहमा आफ्नो धारणा राख्दै परिसंघका अध्यक्ष विष्णु प्रसाद अग्रवालले यस्तो घोषणा गर्नु भएको हो। उहाँले परिसंघले मेक इन नेपाल स्वदेशी अभियान मार्फत देशमा वार्षिक 1000 नयाँ उद्योग दर्ता गर्ने वातावरण बनाउने बताउनु भएको छ। अध्यक्ष अग्रवालले परिसंघले सन् 2023 सम्ममा कुल गृहस्थ उत्पादनमा औद्योगिक क्षेत्रको योगदान 25% पुर्याउने गरी काम गर्नुपर्ने बताउनु भएको छ। अध्यक्ष अग्रवालले लगानी विस्तार हुन नसक्दा मागमा निरन्तर गिरावट आउने र त्यसले अर्थतन्त्रमा थप जोखिम पर्न सक्ने चिन्ता पनि व्यक्त गर्नुभयो। सकारात्मक सोच व्यक्त गर्दै आएको पनि अन्तिम रूप दिने समयमा निजी क्षेत्र मैत्री नहुने गरेको हाम्रो नमुठो अनुभव छ। एउटा कानुनले काम गर्न सहजता प्रदान गर्ने तर अर्को कानुनले रोक्ने प्रवृत्ति निजी क्षेत्र आज पनि सशंकित छ। सोही कार्यक्रममा बोल्दै नेपाल उद्योग परिसंघका पूर्व अध्यक्ष तथा सांसद विनोद चौधरीले औद्योगिक क्षेत्र निर्माण गर्दा निजी क्षेत्रलाई मुख्य साझेदारी बनाउनु पर्ने बताउनु भएको छ। उहाँले विगतदेखि घोषणा भएका औद्योगिक क्षेत्रहरूको पृष्ठभूमि सकारात्मक खालको नभएको भन्दै सांसद चौधरीले खाली औद्योगिक क्षेत्रको नाममा पर्खालको घेरा लगाएर औद्योगिक क्षेत्रको नाम दिँदैमा औद्योगिक क्षेत्र जीवन्त नहुने दावी गर्नुभयो। भएका औद्योगिक क्षेत्रको यदि पृष्ठभूमिलाई हामीले खेलाएर हेर्यौं भने त्यो त्यतिको सकारात्मक देखिँदैन। खाली औद्योगिक क्षेत्रको नाममा पर्खालको घेराभित्र उद्योग क्षेत्रको नाम दिँदैमा उद्योग क्षेत्र जीवन्त हुँदैन भन्ने कुरा हामीले देखिसक्यौं। चौधरीले सरकारले निर्यात उद्योगलाई विगतदेखि अनुदान दिँदै आए पनि अनुदान दिए अनुसार निर्यात बन्न नसकेको बताउनु भएको छ। उहाँले अनुदान भन्दा पनि निर्यातको लागि उत्पादन विशेष हुने बताउनु भएको हो। कोभिड-19ले थला परेको पर्यटन क्षेत्रको पुनरुत्थान गर्न पर्यटन मन्त्रालयले पर्यटन पुनरुत्थान कार्ययोजना 2079 सार्वजनिक गरेको छ। सन् 2023 देखि 2033 लाई नेपाल भ्रमण दशक घोषणा गर्ने तयारीदेखि प्रयोगमा नआएका विमानस्थललाई वैकल्पिक प्रयोगमा ल्याउने लगायतका विषय कार्ययोजनामा समावेश गरिएको छ। नेपाली कला भाषा र साहित्यमा योगदान दिने विदेशी सर्जकलाई सम्मान गर्न अन्तर्राष्ट्रिय नेपाली साहित्य पुरस्कारको व्यवस्था गर्ने योजना बनाए पनि कार्यान्वयनमा चुनौती देखिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सार्वजनिक गरेको 73 बुँदे पर्यटन पुनरुत्थान कार्य योजना 2079 मा सन् 2023 देखि 2033 को दशकलाई नेपाल भ्रमण दशकको रूपमा मनाउनेदेखि आन्तरिक पर्यटनलाई प्रवर्धन गर्न पहिला देश अनि विदेश अभियानसँगै गैर आवासीय नेपाली संघको नेतृत्वमा एक नेपाली एक विदेशी साथी नेपाल पठाउँ अभियान चलाउने लगायतका महत्त्वकांक्षी योजनाहरू छन्। प्रयोगमा नआएका विमानस्थललाई प्रयोगमा ल्याइने घोषणा गरेको मन्त्रालयले काठमाडौँ उपत्यकाभित्र रात्रिकालीन पर्यटनको प्रारम्भ र प्रवर्धन गर्न काठमाडौँ,
पाटन, भक्तपुर र कीर्तिपुरमा रात्रिकालीन सम्पदा यात्राको सुरुवात 2 महिनाभित्र गर्ने जनाएको छ। 5800 मिटरदेखि 8000 मिटरसम्मका थप हिमचुलीहरूको आरोहण 6 महिनाभित्र खुल्ला गर्ने योजना बनाएको मन्त्रालयले सगरमाथा संवाद कार्यक्रम समेत सञ्चालन गर्ने बताएको छ। अब दशकलाई नै पर्यटन वर्ष भनेर भने पर्यटक दशक भनेर चाहिँ अगाडि बढाउँ भन्ने एउटा सोचाइ चाहिँ अगाडि बढाएको छ। पर्यटनको चाहिँ प्रवर्धनको कुरा, विकासका कुराहरू भनेको यो एकै दिनमा, एकै वर्षमा यसको कार्य सम्पन्न हुने कुराहरू होइन। यो एउटा अभियानको रूपमा निरन्तर रूपमा हामीले लैजानुपर्छ। यसो भयो भने मात्र हामीले लिएका लक्ष्यहरू, राष्ट्रले लिएका लक्ष्यहरू, हाम्रा चाहनाहरू हामीले पुरा गर्न सक्छौँ। नेपालको पर्यटन क्षेत्रमा परेको जुन असर थियो त्यो असरलाई यसले चाहिँ पुनरुत्थान गर्नेछ र पर्यटन व्यवसायलाई यसले चाहिँ एउटा प्रवर्धन गर्ने कामहरू गर्नेछ। मन्त्रालयले 1 महिनाभित्र विमानस्थलबाट सञ्चालन हुने सबै ट्याक्सी लगायतका पर्यटकीय सवारी साधनमा GPS प्रणाली राख्न व्यवस्था मिलाउने गरी तयारी थालेको छ। उपत्यका लगायत अन्य पर्यटकीय स्थलहरूमा 6 महिनाभित्र पर्यटक बस पार्क निर्माणको काम अगाडि बढाउने योजना लिएको मन्त्रालयले पर्यटन क्षेत्रमा योगदान गर्ने व्यक्तिहरूलाई सम्मान स्वरूप परिचय पत्र उपलब्ध गराउने जनाएको छ। यो कार्यान्वयनको चुनौती त फलामको चिउरा खानु सरै छ, किनभने मन्त्रीज्यू 6 महिनाको लागि आउनु भएको छ। उहाँले 6 महिनामा त यो कार्यान्वयन हुन्छ जस्तो त मलाई लाग्दैन। अब बस पार्कको कुरा समेट्नु भएको छ, ऐनको कुरा समेट्नु भएको छ, शौचालयका कुराहरू समेट्नु भएको छ, विदेशी ल्याउने कुरा समेट्नु भएको छ, सबै कुरा समेटिएको छ। तर यो कार्यान्वयन हामीले त विगतका वर्षहरूमा पनि हेरेकै छौँ, विगतका कुराहरू पनि हेरेकै छौँ। तर यो कार्यान्वयन हुनलाई चाहिँ उहाँले 6 महिनामा गर्न सक्नुहुन्छ जस्तो त मलाई लाग्दैन। तर जुन उहाँले ल्याइदिनु भयो, पछाडि आउने मन्त्रीज्यूले पनि यसलाई आत्मसात गर्दै अगाडि बढाइदिनु हो भनेदेखि यसमा सबै कुरा आएको छ। अब यो कार्ययोजनामा जानलाई सम्बन्धित सङ्घ संस्था, सम्बन्धित पार्टलाई चाहिँ अलिक बढी ओगट्नुहुन्छ भने, ओगटेर जानुभयो भने यो सम्भव छ। र यो जुन ऐन जो आएको छ, यो लिएको बुदाको 73 बुदा छ, यो कार्यान्वयन भइदियो भने यो पर्यटन क्षेत्रमा एकदमै राम्रो छ। कोरोना महामारीले सन् 2021 मा 1977 पछिकै सबैभन्दा कम 1,50,962 पर्यटक नेपाल भित्रिएकोमा सन् 2022 को जुन महिनासम्म नेपाल भ्रमण गर्ने पर्यटकको संख्या 2,37,000 रहेको मन्त्रालयको भनाइ छ। सन् 2021 मा विदेशी पर्यटकबाट विदेशी मुद्रा आर्जन 46% घटेर 13 अर्ब 50 करोड 11 लाख रहेको अवस्थामा पर्यटन क्षेत्रमा कार्यरत व्यवसायीहरूले ठूलो आर्थिक क्षति बेहोर्नु परेको अवस्थामा सार्वजनिक गरिएको कार्ययोजना कतिको कार्यान्वयन भएर पर्यटन क्षेत्रलाई माथि उठाउँछ त्यो आउने दिनले पक्कै बताउनेछ। माउन्टेन टेलिभिजन HD का लागि नवराज पौडेलको रिपोर्ट। विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राष्ट्रिय सभाको बैठक आज बस्दै प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 लाई सभा समक्ष टेबल गर्ने कार्यसूची। मौद्रिक नीतिका सहुलियतपूर्ण व्यवस्थाहरूको उपयोग गर्न उद्योगीहरूलाई प्रधानमन्त्री देउवाको आग्रह। अर्थतन्त्रलाई लयमा फर्काउने निजी क्षेत्रसँग हातेमालो गर्न प्रतिबद्ध। एसपीपीमा सहभागी नहुने पत्र तत्काल अमेरिकालाई पठाउन नेकपा यसका अध्यक्ष नेपालको प्रधानमन्त्री देउवालाई ध्यानाकर्षण। परराष्ट्र नीतिमा राष्ट्रिय सहमतिमा जोड। व्यापार घाटा कम गर्न गिट्टी बालुवा भारत निकासी गर्ने भनिरहँदा मुरुङमा रहेको भनिएको पेट्रोल खानी अल्पत्र। संरक्षण अभावमा खानी क्षेत्र अहिले झाडीमा परिणत। बजेट प्रकरणमा गठित संसदीय समितिले छानबिनको दायरा बढायो। गृहसँग माग्यो सिंहदरबार दक्षिण र पश्चिम गेटको सीसीटीभी फुटेज। अमेरिकाको क्यालिफोर्निया राज्यमा भीषण डढेलो फैलिएपछि आपतकाल घोषणा। प्रभावित क्षेत्रका 6000 स्थानीय बासिन्दालाई सुरक्षित ठाउँमा सारियो। र साफिउ अन्डर 20 च्याम्पियनसिपमा नेपालले पहिलो खेल आज मालदिभ्स विरुद्ध खेल्दै 2 महिनादेखि तयारी गरेकाले नतिजा आफ्नो पक्षमा आउने प्रशिक्षक केसीको दाबी। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।